आज चाहिँ मैले मेरो बाइक CPU को तारबाट चार्ज गरेको चार्ज। आज चाहिँ हामी आदित्यको घर नजिकै खुड्किला रेसोर्ट भन्ने छ, त्यहाँ जाँदैछौँ। ओइ के गर्छ टोक्यो? हेर्नु नि त एडभेन्चर 17 मा मोबाइल मोड फुल थ्रोटल तानिरहेछ तान्न त। ओइ के यस्तो? ल यहाँ तान्दैन नि त। ओइ मार्छ क्या अहिले त। यहाँ त रोक्यो यार बाइक। माथि हो कि तल हो? गाह्रो पऱ्यो त यात्रीलाई त। ल कुचै हो पैदल यात्री। अब माथि पनि छ त फेरि खुड्किला रेसोर्ट। हेर न कहाँबाट के आइरहेछ। ल राम्रोसँग जाऊ। बाई बाई। वेलकम टु जोनेस भ्लग। के छ सियार? हामी कहाँ जान लाग्यो भन्दै त? खुड्किला के हो? हामी चाहिँ आज उसको घरमा आइपुगेका छौँ। के हो त्यो चाहिँ? त्यो ए गोर्खेको जुत्ता गनाएर सुँगेको कहिले धुँदैन। आज चाहिँ मैले मेरो बाइक के को चार्जरबाट CPU को तारबाट चार्ज गरेको फुल चार्ज। यो चाहिँ राख्नुपर्छ मेरो। 100% नि त्यत्रो बेर राखेपछि 5% बढेको खै। ए खोलेन? त्यसो भए त्यहीँ छ। क्या मजा आयो चलाउनु त। ए हामी जता छ त्यही बाटो हेर नत्र। ए त्यो त तिमीले बिचमा डेस्टिनेसन अर्को पनि राख्यो होला। सिधै हो। आज चाहिँ हामी आदित्यको घर नजिकै खुड्किला रेसोर्ट भन्ने छ, त्यहाँ जाँदैछौँ। म यहाँसँग बोलिरहेको अडियन्सहरूसँग 5 जना अडियन्स। ओइ के गर्छ टोक्यो? झन्डै शक्ति पाएको कता हो? कहाँबाट आएको? Ini baru. Iya betul. Jadi cukup kan? यो त मेरो रुम जाने बाटो जस्तो छ त। ह? यही हो रे। यो हैन रे। ए खुड्किला माथि हो। धेरै माथि छ। अलि माथि छ।
अलि पुग्नै लाग्यो रे अलि माथि छ अलि पुग्नै लाग्यो रमाइलो छ त बाटो त ओइ के यस्तो साथी हेर्नु नि त एडभेन्चर जाने हो कता हौ त माथि हो त खतरा देख्नु रहेछ डाँडा काँडा त्यस्तो नभने रोकिन 17मा बवाल मोड फुल थ्रोटल त तानिरहेछ तान्न त के हो टेरेसेस होला यो त खतरा छ त यो त फोटो खिच्नु पर्ने त माथि हो त टुप्पोमा ठ्याक्क हामी जता छ त्यसको ठ्याक्क माथि टुप्पोमा होला कि ए खोल न ओइ के यस्तो ल यहाँ तान्दैन नि त गोर्खे हेर त यहीँबाट यस्तो भइसक्यो तल गइसक्यो के गर्ने ओइ मार्छ क्या अहिले त मेरो त रोक्यो यार बाइक माथि हो कि तल हो यता तल थियो क्या तल ठाउँ नै थिएन अब जम माथि गइदिउँ कस्तो हुन्छ जम्नु तर तान्छ कि तान्दैन बस भयो अहिले भनौँला नि गाह्रो पऱ्यो त यात्रीलाई त ल कुचे हो पैदल यात्री अब ल गएँ म भनेको त अगाडि गएन यो भिडियो पोस्ट गऱ्यो भने त बेइज्जत हुन्छ तर उ त्यहाँ आयो जस्तो लाग्यो जा मऱ्यो यार मेरो बाइक तल हो तल के गरेको ए किन नम्बर गरेको तर यहाँ त फोटो पो खिच्नु पर्ने त खिच्देऊ त मेरो खतरा फोटो तल चाहिँ रे यहाँ होइन रे तलै हो रे अहिले हेरौँ तल कल गर्दा त्यही बाटो छ कि देखिन्छ होला नि होइन हुन्छ बस ल फोटो खिच्ने कहाँ लाग्यो फोटो यहाँ छ एउटा उयो जस्तो जानु उता पनि छ एउटा खै हुन्छ जाने भयो
ल कस्तो खतरा देख्यो खिच्ने हो उता बसेर म त्यहाँ बस्छु खिच्दियो नि त घुमाउँछु है म खै हेरौँ थ्याङ्क यू राम्रै छ पऱ्यो मलाई यसलाई देखाइ ए खुड्किला झर्नुपर्ने भएर खुड्किला हो क्या नाम त्यही त हेर नि त अनि फर्स्टमै खुड्किला ल खुड्किला भनेको भर्याङको स्टेप्स तल तल होइन गाडी यही भनेको होला यस्तो झाडी झाडी छ नि अनि त्यहाँ देखाइरहेको थियो कि माथि हो कि तल हो माथि पनि छ त फेरि खुड्किला रेसोर्ट खुड्किला रेसोर्ट यत्रो लामो उकालो हेलो हेर न कहाँबाट के आइरहेको छ त्यही पनि गइरहेको छु क्या म ओइ झन्डै छ छोयो झन्डै 3 ठाउँमा हेर न बाइक हिँड्ने ठाउँमा यसरी हुन्छ साइड लाइट छैन सिधै पार्क गरेछ भाटबटिनतिर जाने हो यहाँ सेल्सबेरी मेरो घर नजिकैको कताबाट मान्छे आउँछ ल राम्रोसँग चाहिँ फेरि यहीँ माथि राख्नु नि पछाडिको त्यो ब्याग यहीँ आउँछ होला देखिन्छ त्यो अगाडि बाई